भिजिट नेपाल पार्टीको अवसरमा र अंग्रेजी नयाँ वर्षको अवसरमा यहाँहरू सम्पूर्णलाई शुभकामना। ह्यापी न्यू इयर! तपाईहरु नाच्न तयार हुनुहुन्छ? यो खाली समयलाई सदुपयोग गर्दै एउटा सेलिब्रेट यहाँहरू माझमा राख्न चाहन्छु। सबैजना नाच्नु पर्छ है आज, जाडो हराउँछ नि त। पर्यटन विकास परिषद र प्रदेश नम्बर 2ले आयोजना गरेको आजको यस कार्यक्रमलाई सफल बनाउन यहाँहरू सबै उपस्थित भइदिनुभएकोमा परिषद र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामी राजधानी काठमाडौँको प्रमुख पर्यटकीय र व्यापारिक केन्द्र थमेललाई सुन्दर, सुरक्षित, व्यवस्थित
विज्ञान परिषदले पोखेको छ। त्यसको लागि हामीले साइकल जोन निर्माण, ढल निर्माण र थमेललाई ग्रुप बनाएको तारहरू काटेर सफाई अभियान थालेका छौँ। भोलिदेखि नेपाल भ्रमण वर्ष 2020 को पनि आगमन भएको छ। नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन हामी सबै एकजुट भएर लाग्नेछौँ भन्ने विश्वास छ। र अन्तिममा फेरि एकपटक सबैलाई हार्दिक स्वागत र नयाँ वर्ष शुभकामना दिन चाहन्छु। स्थानीय तह हामी पनि यस यत्तिकै लाग्न जरुरी छ। धेरैको भविष्य थमेलसँग